Even the Hulk has its limitations. Welcome to our first episode of Gyan Kura. Today we are going to talk about genetics. First of all, I'm a physician, I'm a nutritionist, I'm a fitness expert. All the information that I'm going to share with you is going to be based on my experiences and my research. Genetics is your body growth, your shape and size, hair color, hair growth, your height growth, your brain, and all धेरै कुराहरु चाहिँ पहिलेदेखि प्री-प्रोग्राम गरेको जस्तो हुन्छ एन्ड सबै लिभिङ बीइङको चाहिँ एउटा युनिक जेनेटिक हुन्छ र त्यसको लिमिटेशन्स पनि फर एक्जाम्पल स्टडीले चाहिँ के भन्छ भने मोस्ट एडल्टहरुको चाहिँ 18 देखि 20 वर्ष भन्दा माथि चाहिँ हाइट बढ्न स्टप हुन्छ एन्ड मेरो हाइट चाहिँ 5'6" हो सो अब मैले चाहिँ जे गरे पनि जे खाए पनि हाइट बढ्ने वाला छैन यो भन्दा एन्ड दैट्स माइ जेनेटिक लिमिट फर हाइट ग्रोथ सो व्हाट्स योर जेनेटिक लिमिट सबसे पहिला चाहिँ तपाईले आफ्नो बडी टाइप थाहा पाउनुपर्ने एकदमै जरुरी छ यु आर इदर एक्टोमोर्फ मेसोमोर्फ अर एन्डोमोर्फ तपाईले आफू एक्टोमोर्फ भने चाहिँ कसरी थाहा पाउने भने एक्टोमोर्फ चाहिँ पहिलेदेखि एकदम दुब्लो हुन्छ वेट बढाउन एकदम गाह्रो एकदम फास्ट मेटाबोलिजम कम मसल र कम बोसो भएको पहिलेदेखि नै तपाईले मेसोमोर्फ भने चाहिँ कसरी थाहा पाउने भने मेसोमोर्फ चाहिँ पहिलेदेखि एकदम एथलेटिक हुन्छ पहिलेदेखि मसलहरु एकदमै राम्रो डिफाइन भएको एकदम बलियो हुन्छ मेसोमोर्फहरु मसल बढाउन एकदम सजिलो एन्ड फ्याट बढाउन पनि सजिलो छ इन कम्पेयर टु एक्टोमोर्फ एन्डोमोर्फ भनेर चाहिँ कसरी थाहा पाउने भने एन्डोमोर्फलाई चाहिँ मसल र फ्याट बढाउन एकदम सजिलो हुन्छ र फ्याट घटाउन त्यतिकै गाह्रो एकदम स्लो मेटाबोलिजम हुन्छ एन्डोमोर्फहरुको मसल्सहरु त्यति राम्रोसित डिफाइन्ड भएको हुँदैन यु आर मोस्ट लाइकली टु बी अ कम्बिनेसन अफ टु बडी टाइप्स लाइक एक्टोमोर्फ एन्ड मेसोमोर्फ अर मेसोमोर्फ एन्ड एन्डोमोर्फ बट तपाई चाहिँ एक्टोमोर्फ र एन्डोमोर्फको कम्बिनेसन चाहिँ हुन सक्दैन बिकज कस्तो हुन्छ भने एक्टोमोर्फको चाहिँ एकदमै कम अमाउन्ट अफ फ्याट सेल्स हुन्छ उनीहरुको बडीमा एन्ड अन टप अफ दैट उनीहरुलाई मसल्स गेन गर्न एकदमै गाह्रो हुन्छ अर मसल गेन गरे पनि एकदम स्लो पेसमा हुन्छ एन्ड ड्यू टु इट्स फास्ट मेटाबोलिजम उनीहरुलाई फ्याट गेन गर्न पनि एकदमै गाह्रो हुन्छ वेयरएज एन्डोमोर्फको चाहिँ ठ्याक्कै उल्टो हुन्छ एन्डोमोर्फको बडीमा चाहिँ धेरै फ्याट सेल्सहरु हुनु कारणले चाहिँ उनीहरुलाई मसल गेन पनि चाँडै हुन्छ एन्ड ड्यू टु इट्स स्लो मेटाबोलिजम फ्याट गेन गर्न त्यति सजिलो हुन्छ र त्यसमाथि फ्याट बर्न गर्न या बोसो घटाउन त्यतिकै गाह्रो बडी बिल्डिङको सिनमा हेर्ने हो भने इन्टरनेसनली फ्र्याङ्क जेन चाहिँ एक्टोमोर्फ आर्नल्ड चाहिँ मेसोमोर्फ रोनी कोलम्यान चाहिँ एन्डोमोर्फ टकिङ अबाउट माइसेल्फ दिस इज मी व्हेन आई ह्याड जस्ट स्टार्टेड वर्किङ आउट 10 or 11 years ago and this is me now weighing 74 kilogram with around 10% of body fat although मैले जिम स्टार्ट गरेको 10-11 वर्ष भइसक्यो I don't think I have reached my genetic limit for my body growth because मैले supplementation स्टार्ट गरेको भर्खर 2-3 वर्ष भयो and मैले 100% पनि पुश गरेको छैन मैले मेरो वर्कआउटमा so I think there is a little room for improvements for my body growth and it's easier for me to be in a decent shape in comparison to other body type like my coach because of my genetic or body type मलाई चाहिँ त्यति मेहनत गर्नु पर्दैन जति उहाँले गर्नुपर्छ to be in a decent shape मेरो कोचको body type is a combination of mesomorph and endomorph कोचले आफ्नो body weight बढाउन खोज्दा maximum पुगेको भनेको 126 kg with around 25% of body fat and I think that's his genetic limit because मैले उहाँलाई weight बढाउन पुश गरेको देखेको छु I've seen him pushing himself to gain more weight and that's why I think that's his genetic limit to gain weight and my other coach has stopped at weight of 98 kg with around 20% of body fat and that might be his genetic limit to gain weight and again सबैको genetic limit हुन्छ in everything even if you are genetically engineered and you become the Hulk even the Hulk has its limitations he can never fly no matter how angry he gets yes he can jump higher but he cannot get bigger than that or fly like Superman or Goku so मेरो जिउमा maximum body fat percentage भएको भनेको around 15% हो and leanest भनेको चाहिँ around 7% and उहाँको maximum body fat percentage पुगेको भनेको around 20 to 25% and leanest भनेको चाहिँ 5 to 6% and उहाँको चाहिँ maximum 25 to 30% and leanest मा चाहिँ 6 to 7% body fat so हामी सबैको leanest form मा पुग्न चाहिँ हामीले एकदम मेहनत गरेको छौं we have worked really hard to be in that body fat percentage आफ्नो leanest form मा बस्नु is not good for your health
Healthy body fat भनेको चाहिँ around 15% for men and 25% for women, average मा हेर्दाखेरि. So that's it for today. I hope यो भिडियोले अलिकति हेल्प गर्यो होला तपाईले जेनेटिक्स बारेमा अलिकति बुझ्न. In my next video, I'll explain more about fats. Until then, subscribe to this channel, like this video, comment below if you found this video helpful. Do follow me on Instagram. The link is in the description below. DM me if you have any suggestions or questions. We can help each other out, right? Lastly, I want to say, know your body type, set a goal, and don't stop until you achieve it. This was the maintain गर्ने हो, बस्ने हो. See ya.